यही हो जुन बडीगार्ड गाउँपालिका र ढोरपाटन नगरपालिकाको सिमानाको तिरतिरे खोलामा आएको ठुलो पहिरोले छेकेको ताल, जुन ताल बनेको छ र यो क्षेत्रमा यहाँ नजिकका चारवटा घरहरू डुबानमा परेका छन् भने यहाँ नजिकै रहेको गोठमा भएका वस्तु भावहरू गरुहरू यहीँ तालभित्र परेका छन्। यो निकै डर लाग्दो र निकै ठुलो ताल हो। यो बडीगार्ड गाउँपालिकाको ठिक सिमानामा पर्छ र यहाँदेखि यो पहिरोको भाग चाहिँ बडीगार्ड गाउँपालिकाभित्र पर्दछ। यही पहिरो हो जो देख्दा पनि हामी कल्पना मात्रै गर्न सक्छौँ, धेरै ठुलो पहिरो जो माथिबाट धेरै तरिकाले यो झरिरहेको छ र यसरी यो बाँध बनेको छ र यहाँ झन्डै झन्डै यो 50-60 मिटर गहिरो ताल बनेको छ, जुन ताल झन्डै 2 किलोमिटर झन्डै 2.5 किलोमिटर माथिसम्म फैलिएको छ र यो जुन हामीले देखिने क्षितिजभन्दा पारिपट्टि बुर्तिबाङ बजार पर्दछ। माथिबाट केही रूपमा हल्का अहिले पनि खसिरहेको छ माटो, यद्यपि स्थानीयहरू बाध्यतावश यहीँ बाटो हिँडिरहेका छन्, मानिसहरू यहीँ बाटो हिँडिरहेका छन् र यो जोखिम निरन्तर रहिरहेको छ। बर्खामा र चाडबाड आइरहेको समयमा यो पहिरोले निकै शास्ति पुर्याएको छ। यसरी यो अप्ठ्यारोमा मानिसहरू आफ्नो जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हिमकाए यो पहिरो जो देख्दा पनि अत्यास लाग्दो छ। हेर्दा हेर्दै यसरी खस्यो, यसरी खस्यो। हामी यो तपाईँलाई लाइभ देखाइरहेका छौँ। यसरी हेर्दा हेर्दै पहिरो खसिरहेको छ, अरू पहिरो पनि खस्ने सम्भावना छ, जोखिम छ। यो जोखिमका बिच पनि मान्छेहरू हिँड्न बाध्य छन् र हामी यही जोखिमकै बिचबाट यो भिडियो खिचिरहेका छौँ र अर्को पनि हामी नजिकै देख्दैछौँ, अर्को पहिरो पनि खस्नेवाला देखिरहेका छौँ। खस्दैछ यो दुम्को सिँगै, त्यो माथिको दुम्को खस्ने जस्तो देखिन्छ। त्यो कति बेला खस्ने हो र निरन्तर रूपमा झरिरहेको छ, जो निकै खतरामा हामी देख्न सक्छौँ। सिङ्गो पहाडै खसेको छ र यही पहाडका बिचमा मान्छेहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यो यसरी साइडबाट केही रूपमा फुटेको छ र यति ठुलो पहाड यो जङ्घारको रूपमा विकास भएको छ, मान्छेहरू जोखिमपूर्ण यात्रा गरिरहेका छन्। यो नदी जहाँबाट बहाव अहिले बगिरहेको छ र बडीगार्डले आफ्नो बहाव बराबर लिएको छ र यसरी निकै ठुलो पहिरो जो हामी आकलन गर्न सक्दैनौँ, निकै ठुलो पहिरो यसरी गएको छ।